सुरेंद्र प्रसाद जयसवाल मान्यजी को समय तीन मिनट इस पश्चिम माननीय श्री जंगीलाल राय सम्माननीय सभामुख महोदय बाढ़ी पहिरोले देश रोई रहे को बेला मेरो विचार में हमी आरोप प्रत्यारोप में लाग्नु भन्दा एकता बोध भई यो विपदी को सामना गर्न पर्छ भन्ने म पहिलो सुझाव राख्न चाहन्छु र अहिले देशमा आएको बाढी पहिरो ले निम्त्याएको समस्याहरूलाई तत्काल रोकथाम गर्नको लागि गृह मन्त्रालयले आफ्नो ठाउँबाट सकारात्मक पहल गरिराखेको कुराप्रति म विशेष धन्यवाद दिन चाहन्छु र विशेष गरेर यो समस्या सम्बन्धी हाम्रो नेपाली कङ्ग्रेसका नेता एवं माननीय महेश आचार्यज्यूले राख्नुभएको छ बुन्दे जुन प्रस्ताव म त्यसमा शत प्रतिशत समर्थन गर्दै म थोरै रौतहटको केही विषयवस्तु सदन समक्ष जानकारी गराउन चाहन्छु रौतहटमा अहिले यो बाढीले मृत्यु हुनेको संख्या 15 पुगेका छन् भने बेपत्ता दुईजना छन् त्यहाँ हजारौँ पशुधन मरेको छ दसौँ हजारभन्दा बढी घरहरू नष्ट भएका छन् त्यहाँ मूलभूत रूपमा 80% गाउँहरू डुबानमा भए पनि अलि बढी जोखिमपूर्ण ढङ्गले डुबानमा लगभग 20-25 गाविस देवाही इनारवा बन्जारहा सखुवा बैरिया अकोलवा ब्रह्मपुरी औरैया गरुडा मठिया लक्ष्मीपुर बेलबिछुवा गङ्गा पिपरा बसतपुर समनपुर तेजापाकड़ अजगैबी जिङ्गडवा राजपुर बलुवा अकोलवा बलुवा महम्मदपुर बङ्कुल इनरबारी र गौर सिङ्गो जिल्लाको सदरमुकाम गौर पूर्ण रूपले डुबानबाट ग्रस्त छन्। यसकारण मैले यो विषयमा सदन समक्ष केही राख्नै पर्ने कुराहरू के छ भने अहिले तत्काल हामी राजनीतिक ढङ्गले यो सदनलाई सत्ता पक्ष र प्रतिपक्षको रूपमा विभाजित गर्नुभन्दा अहिले तत्काल देशलाई राहत चाहिएको छ मधेसलाई राहत चाहिएको छ यसमा एकताबद्ध भएर राहत दिनको लागि सम्पूर्ण निकायसँग गम्भीर रूपले आग्रह गर्न चाहन्छु। त्यहाँको अवस्था हेर्दा अहिले थोरै राहतको फिलिङ भए पनि तत्काल तिरपालको आवश्यकता छ मान्छेहरूको घर भत्किसकेका छन् त्यहाँ तिरपाल हजारौँको सङ्ख्यामा तिरपाल चाहिएको छ भने लाखौँलाई पुग्ने खाद्यान्न राहत त्यहाँको अहिलेको मुख्य आवश्यकता हो भन्ने कुरा म सदन समक्ष जोरदार ढङ्गले माग गर्न चाहन्छु। दीर्घकालीन रूपले कुरा गर्ने हो भने क्षतिपूर्तिको अथाह क्षतिपूर्ति छ त्यसको व्यवस्थित डाटा सङ्कलन र उचित व्यवस्थापनको लागि सरकारले गुरुयोजना तयार गर्न पर्छ। मृतक परिवारको लागि 2 लाख जुन घोषणा गरिएको छ त्यो अपर्याप्त छ त्यसलाई 5 लाख गर्नुपर्छ। भत्किएका घरहरू मर्मतको लागि 10,000 जुन सरकारले पोलिसी बनाएको छ त्यो झन अपर्याप्त छ। मर्मतको लागि कम्तीमा 1 लाख र घर निर्माणको लागि 3 लाखभन्दा माथिको सोच बनाउन हामी जोरदार माग गर्न चाहन्छौँ। त्यसै गरी लाल बकैया बागमती लगायतका नदीहरूको जुन तटबन्ध छ त्यसलाई स्तर उन्नति गर्न गुरुयोजना तयार गरेर माने लाग्नुपर्छ सरकारले त्यसको लागि म गम्भीर रूपले माग गर्न चाहन्छु। त्यसै गरी गौरका व्यापारीहरू आदरणीय सभामुख महोदय म गम्भीर रूपमा ध्यान आकर्षण यो सदनको गराउन चाहन्छु कि गौरका व्यापारीहरू र सिङ्गो गौरका बासिन्दाहरू यो बाढीबाट धेरै बासिन्दाहरूलाई आघात पुगेको छ त्यहाँका व्यापारीहरू सम्पूर्ण रूपले नष्ट भएको छ यसकारण त्यतातिर गम्भीर रूपले नेपाल सरकारले लागोस् भने म आग्रह गर्न चाहन्छु र त्यसै गरी दक्षिणतर्फको पानीको निकासको बारेमा लगभग प्राय माननीयजीहरूले राख्नुभएको छ त्यो दक्षिण हाम्रो छिमेकी भारतले तटबन्ध जुन निर्माण गरेको छ त्यो बाँधले हामीलाई
एक ढंगले डुबानमा जुन पारेको छ त्यसलाई कूटनीतिक ढंगले समाधान गरी यो मधेशलाई डुबानबाट सधैं डुबानमा परिराख्ने समस्याबाट जोगाई